कुरा के हो भने हामीले केही गुणस्तरीय उत्पादन अगाडि सार्न बित्तिकै केही आयातित त्यस्ता वस्तुहरू छन् जो डेट गएका छन्, थुपारिएको छ, कुहिएका छन्, तर उपभोक्ताका अचेतनाका कारण ती बजारमा बिक्री भइरहेछ। थाहा छ नि हामीलाई, तपाईँ हामी सबैलाई थाहा छ नि, त्यो खानु हुँदैन, त्यस कारण डिटिसीले राम्रो उत्पादन गर्छ भन्नासाथ हाम्रो बजार त्यसै विस्तार भइहाल्छ, समस्यै छैन। त्यो भन्न त अहिलेको जमानामा बालाजु स्थित टेन्टभित्र भनेर पुग्दैन, त्यो सबैसँग उनलाई खडाएर भन्नुपर्छ, हाम्रो फलानु उत्पादन हो, तिमीहरू संसारमा भएको कुन चाहिँ ल्याबमा लगेर चेक गर्ने हो गर, कुन चाहिँ वैज्ञानिकले हेर्ने हो हेर, तर हामी प्रतिस्पर्धा गर्छौँ भनेर हामी भन्नुपर्छ। जमाना अर्कै ठाउँमा छ अहिले, यहाँभित्र भनेर हुँदैन, हाम्रा टेलिभिजनहरूमा त्यो बज्नुपर्छ, हाम्रा चोकमा ठुल्ठुला ब्यानरहरू हुनुपर्छ। आज हामीले के उत्पादन गर्छौँ त्यो ब्यानर हाम्रो चाहिँ मेन बजारको चोकमा चाहिँ डिजिटल उसमा आइरहेको हुनुपर्छ, हाम्रो उत्पादन गुणस्तरीय छन्, आउनुहोस् हामी प्रतिस्पर्धा गर्छौँ भन्न सक्नुपर्छ। किन नगर्ने त्यो, केले छेकेको छ, कहीँ छेकेको छ भने म फुकाउँछु, ल्याउनुहोस् न, हामी यो गर्छौँ फुकाइदिनु पऱ्यो भन्नुहोस् न, सकिहालिन्छ नि, किन सकिँदैन, सकिन्छ। त्यसकारण अहिले म यति मात्रै भन्न सक्छु कि यहाँहरूको मेहनत छ, बल गरिरहनु भएको छ, तर आज 21औँ शताब्दी हो र प्रतिस्पर्धा चर्को छ, त्यो अन्तर्राष्ट्रिय छ, राष्ट्रिय रूपमै तपाईँले हेर्नुभयो भने पनि प्रतिस्पर्धा छ, नयाँ नयाँ प्रोडक्सनहरू बजारमा आउँछन्। र मैले सधैँ भन्ने गरेको छु, कोही कुनै डिपार्टमेन्टल स्टोरमा छिर्यो भने त्यसले पहिल्यै त्यो युएसटी मिल्कको प्याकेट हेर्छ र त्यसपछि पहिलो हाम्रो नेपालको छ भने पन्छाइहाल्छ, अझै हाम्रो त छैन त्यो प्याकेट, त्यसपछि भारतको हेर्छ, त्योभन्दा राम्रो चाहिँ न्युजिल्यान्डको समाचार हेर्छ गर्थे। किन भयो यस्तो? अरू केही होइन कारण, केही पनि ठुलो कारण होइन, यो हो कि ती राष्ट्रहरू गुणस्तरीय उत्पादन गर्छन् भन्नेमा दरिएको